सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्क को नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी रमेश र म दिवा उपस्थित भएका छौ। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। जम्मू कश्मीर राज्यको राजधानी श्रीनगरका वरिष्ठ पत्रकार सुजात बुखारीको हत्या प्रकरणसँगै पुनः एकपटक भारतमा प्रेस स्वतन्त्रता तथा पत्रकारको सुरक्षाका विषयमा चर्चा सुरु भएको छ। सामाजिक सञ्जालका भित्तहरूमा उनीप्रति श्रद्धाञ्जलीका शब्दहरूसँगै पत्रकारको सुरक्षाबारे चिन्ताहरू प्रकट गरिनुका साथै सरकारको समेत ब्याकअप आलोचना भएको छ। श्रीनगरबाट प्रकाशित हुने राइजिङ कश्मीरका प्रधान सम्पादक बुखारीको पक्षमा देखिएको समर्थनलाई उनको निर्भीक र निष्पक्ष पत्रकारिताको कदरका रूपमा मात्र नभएर पछिल्ला वर्गमा भारतमा पत्रकारमाथि बढ्दो भौतिक आक्रमणको विरोधका रूपमा समेत हेरिएको छ। बुखारीमाथि बिहिबार साँझ श्रीनगर स्थित आफ्नो कार्यालयबाट ईदको पूर्व सन्ध्यामा आयोजित इफ्तार पार्टीमा जाने क्रममा हमला गरिएको थियो। कश्मीर घाटी विगतमा पनि पत्रकारका लागि असुरक्षित बन्दै आएको छ। पत्रकारमाथि क्रूर भौतिक हमलाको यो पछिल्लो घटना भए पनि विभिन्न अध्ययनले भारतमा केही वर्ष यता पत्रकारमाथि भौतिक हमला घटना बढेको देखिएको छ। भारत पत्रकारमाथि बढ्दो श्रृङ्खलाबद्ध आक्रमणका कारण पछिल्ला दुई वर्षमा भारत सबैभन्दा बढी पत्रकारको हत्या हुने मुलुकको सूचीमा पुगेको छ। भारतीय अङ्ग्रेजी न्यू पोर्टल द वायरले कमिटी टु प्रोटेक्ट जर्नालिस्टको रिपोर्टलाई आधार बनाउँदै सन् 1992 2018 अवधिमा भारतमा 77 बढी सञ्चारकर्मीले ज्यान गुमाउनु परेको उल्लेख गरेको छ। यसै गरी सन् 2016 अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले पनि पत्रकारका लागि भारत विश्वकै 8 जोखिमपूर्ण मुलुकमा सूचीकृत गरेको थियो। द वायरले मिडियामा अध्ययन र अनुसन्धान गर्ने संस्था हुटलाई उद्धृत गर्दै 2017 भारतीय पत्रकारका लागि सबैभन्दा हिंसात्मक वर्ष रहेको समेत उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाबाट अझै पनि असामान्य खतरा रहेको उल्लेख गर्दै प्रतिबन्ध नवीकरण गरेका छन्। ट्रम्पले यसअघि उत्तर कोरियाबाट कुनै पनि खतरा नरहेको दावी गरेका थिए। राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच गत जुन 12 सिङ्गापुरमा भएको शिखर बैठकको भोलिपल्ट ट्रम्पले उत्तर कोरिया र अमेरिका बीचको सम्बन्ध निकै राम्रो भएको दावी समेत गरेका थिए। शिखर बैठकपछि ट्रम्पले भनेका थिए उत्तर कोरियाबाट अब कुनै पनि खतरा छैन। ट्रम्पले उत्तर कोरिया र अमेरिका तथा सहयोगी बीचको युद्धको खेलको अन्त्यका लागि आफू प्रतिबद्ध रहेको जनाएका थिए। अमेरिकाले सन् 2008 पियोङयाङ विरुद्ध लगाएको नाकाबन्दीलाई निरन्तरता दिँदै आएको छ। राष्ट्रपति ट्रम्पले उत्तर कोरियाका कारण अमेरिकाको राष्ट्रिय सुरक्षा, विदेश नीति र अर्थतन्त्रमाथि खतरा रहेको उल्लेख गर्दै नाकाबन्दीलाई निरन्तरता दिने निर्णय गरेका हुन्। डेमोक्राटहरूले व्हाइट हाउसको भाषा राष्ट्रपतिको सिङ्गापुर बैठकको अभिव्यक्तिसँग बाझिएको बताएका छन्। डेमोक्राट सिनेटर चक सुमरले राष्ट्रपतिको 2 अघिको अभिव्यक्तिलाई उनकै प्रशासनले खारेज गरेको बताएका छन्। उत्तर कोरियाली सञ्चार माध्यमले भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नाकाबन्दी हटाउन सहमत भएको जनाएको थियो। गैर कानुनी रूपमा अमेरिका प्रवेश गरेका आप्रवासीका सन्तानलाई उनीहरूबाट अलग गर्ने ट्रम्प नीतिको व्यापक विरोध भएपछि उनीहरूलाई आफ्ना आमा बाबुसँगै बस्ने अनुमति दिइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासीका परिवारका सदस्यलाई सँगै बस्न अनुमति दिने आदेशमा बिहिबार हस्ताक्षर गरेको जनाएका छन्। दर्ता नगरिएका आप्रवासीका बालबालिकालाई आमा बुबाबाट छुट्याउने अमेरिकी कदमको अन्तर्राष्ट्रिय स्तरमा निकै आलोचना भएपछि आफ्नो विगतको अडानबाट ट्रम्प पछि सरेका हुन्। बच्चाहरूका सार्वजनिक भएसँगै ट्रम्पले उनीहरूको तस्विर हेरे आफू विचलित भएको बताए। ट्रम्पले बालबालिकालाई अभिभावकबाट अलग राख्ने नीति उल्टाउने आदेशमा हस्ताक्षर गरेपछि ट्रम्पले परिवारलाई एकै ठाउँमा राखिने जनाए। तर राष्ट्रपति ट्रम्पले सो नीति कहिलेदेखि कार्यान्वयनमा आउनेछ भन्ने केही उल्लेख गरेका छैनन्। तर ट्रम्प आप्रवासीको अमेरिकामा हुने गैर कानुनी आगमन रोक्न भने आफू अझै गम्भीर रहेको बताएका छन्। उनले भने हामी परिवारका सदस्यलाई सँगै राख्न चाहन्छौँ तर हामी हाम्रो सीमा पनि बलियो बनाउन प्रतिबद्ध छौँ। यसअघि ट्रम्पले अमेरिकालाई आप्रवासीहरूको शिविर बन्न नदिने बताएका थिए। उनले राष्ट्रपतिमा निर्वाचित भएदेखि नै आप्रवासीबारे कडा नीति अख्तियारी गर्दै आएका छन्। पछिल्लो समय आप्रवासी नीतिका कारण 6 अमेरिकी अधिकारीले करिब 2000 बालबालिकालाई आफ्ना बाबुआमासँग अलग गरेको समाचार सार्वजनिक भएपछि ट्रम्पको तीव्र आलोचना हुँदै आएको छ। गत मङ्गलबार अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसमा बोल्दै ट्रम्पले युरोपमा आप्रवासीका कारण ठूलो समस्या उत्पन्न भएको बताएका थिए। उनले लाखौँ आप्रवासीलाई बसोबास अनुमति दिएर युरोपेली देशले ठूलो गल्ती गर्दै आइरहेको दावी गरेका थिए। ट्रम्पले जर्मन चान्सलर एन्जेला मर्कलले आप्रवासी सम्बन्धी नरम नीति लिएको भन्दै नाम तोकेरै आलोचना गरे। आप्रवासी सम्बन्धी मुद्दाका कारण जर्मनहरू आफ्नो नीति तथा नेताका विरोधमा उभिएको ट्रम्पको आरोप छ। हालैका दिनमा मर्कल तथा उनका आन्तरिक मामिला मन्त्रीबीच आप्रवासी मुद्दाबारे मतभेद उत्पन्न भएको छ। यसैबीच आप्रवासी सम्बन्धी समस्या अमेरिकी संसदमा प्रवेश गरेको छ। संसदको तल्लो सभा हाउस अफ रिप्रेजेन्टेटिभमा
शुक्रबार आप्रवासी बाल बालिकालाई आमा बाबुबाट छुट्याउन नपाइने तथा आप्रवासीका अन्य मुद्दा समेटिएका दुई विधेयकमा मतदान हुँदैछ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले दक्षिण कोरियासँगको नियमित संयुक्त सैन्य अभ्यास अनिश्चितकालका लागि रद्द गरिएको घोषणा गरेको छ। पेन्टागनका एक प्रवक्ताले सिङ्गापुर शिखर बैठकमा राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच भएको सहमति कार्यान्वयनमा सघाउनतर्फ पछिल्लो निर्णय केन्द्रित रहेको बताइएको छ। कूटनीतिक वार्ता सुचारू गर्न सैन्य अभ्यास रद्द गरिएको पेन्टागनले जनाएको छ। गत जुन 12 ट्रम्प र किम बीच भएको ऐतिहासिक शिखर वार्तामा अमेरिका र दक्षिण कोरिया बीच हुँदै आएको सैन्य अभ्यास रद्द गर्ने सहमति भएको थियो। सो निर्णय प्रति आश्चर्य व्यक्त गरे पनि दक्षिण कोरियाले सैन्य अभ्यास अन्त्य गर्न सहमत भएको हो। यसअघि अमेरिका र दक्षिण कोरियाले आफूहरूमाथि बाह्य आक्रमण गरिएको अवस्थामा त्यसको सामना गर्नका लागि संयुक्त सैन्य अभ्यास आवश्यक रहेको बताउने गरेको थियो। नेपाल स्थित कतारी दूतावासले आफ्नो देशले नाकाबन्दी बिहोरेको एक वर्ष पुग्दा समेत त्यसमा सुधार नभएको धारणा सार्वजनिक गरेको दुई सातापछि युनाइटेड अरब इमिरेट्स UAEको काठमाडौँ स्थित दूतावासले कतारमाथि नाकाबन्दी नगरेको दावी गरेको छ। हामीले हाम्रो सीमा सुरक्षा गरेका हौ, कतारलाई नाकाबन्दी गरेका छैनौँ। UAEका राजदूत सहीद हमदान अल नकबीले बिहिबार दूतावासमा केही सञ्चारकर्मीसँग भने, कुनै नागरिकलाई दुःख दिने नभई केही नीतिगत विषयमा आफ्नो धारणा राखेका हौ, यो विषय कतारले बुझेको होला। कतारले केही उग्रवादी तत्वसँग हिमचिम बढाएपछि UAE सचेत बनेको उनको भनाइ छ। हाम्रो क्षेत्रको शान्तिका लागि यो काम गरिएको हो। राजदूत नक्चीले भने, कतार पनि हाम्रो ब्रदरहुड भएकाले त्यसलाई व्यवस्था गरेर अघि बढ्दैनौँ, तर कतारले पनि यो महसुस गर्नु जरुरी छ। खाडी सङ्कटका विषयमा नेपाल भने तटस्थ रहँदै आएको छ। इथियोपियाका प्रधानमन्त्रीले सम्बोधन गरिरहेको एक र्यालीमा शनिबार भएको विस्फोटमा कैयौं मानिस मारिएका छन्। अधिकारीहरूले घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको जनाएका छन्। यसअघि स्थानीय सञ्चार माध्यमले प्रधानमन्त्रीलाई उल्लेख गर्दै आक्रमणमा केही मानिसहरूको ज्यान गएको उल्लेख गरेका थिए। प्रधानमन्त्री अबी अहमदले एकीकृत इथियोपिया देख्न नचाहने तत्वले आक्रमण गरेको प्रतिक्रिया दिए। आक्रमणमा अहमद भने सुरक्षित छन्। राजधानी अदिस अबाबाको मेस्कल स्क्वायरमा हजारौं मानिस सहभागी र्यालीमा ग्रेनेड आक्रमण भए लगतै उनलाई सुरक्षित स्थानमा लगिएको थियो। प्रधानमन्त्रीका चिफ अफ स्टाफ फित्सुममा अरेगाले ग्रेनेड आक्रमणमा कम्तीमा 83 घाइते भएको जानकारी दिएका छन्। अहमद गत फेब्रुअरीमा हैले मरियम जेसालेग्नेले अप्रत्याशित रूपमा राजीनामा दिएपछि प्रधानमन्त्री भएका थिए। उनी ओरोमो राजजातीय समूहबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति हुन्। सो समूहको नेतृत्वमा करिब 3 गरिएको सरकार विरोधी प्रदर्शनमा सयौं मानिसको ज्यान गएको थियो। उनीमाथि ओरोमो तथा अन्य केही जातीय समूहको समर्थन छ। अहमद सत्तारूढ 4 मध्ये मुख्य ओरोमो पिपल्स डेमोक्रेटिक अर्गनाइजेसन OPDO का नेता हुन्। सैनिक सेवामा समेत रहेका अहमद यसअघि विज्ञान तथा प्रविधि मन्त्री बनेका थिए। प्रधानमन्त्रीमा नियुक्त भए त अहमदले विभिन्न सुधारका कार्य गर्दै आएका छन्। उनले सयौं वेबसाइट तथा टेलिभिजन च्यानलहरूमाथिको बन्देज फुकुवा गरेको BBCले जनाएको छ। प्रधानमन्त्री अहमदले 2 चलेको युद्धपछि सन् 2000 इरिट्रियासँग भएको शान्ति सम्झौताको पूर्ण कार्यान्वयन गर्न आफू तयार रहेको बताएका थिए। अमेरिकाले संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदबाट बाहिरिएको घोषणा गरेको छ। मानव अधिकार परिषदलाई राजनीतिक पूर्वाग्रह थुपार्ने खाल्डोको संज्ञा दिँदै अमेरिकाले बाहिरिएको घोषणा गरेको हो। राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत निक्की हेलीले भन्नुभयो, पाखण्डी र आफ्नै मात्रै सेवामा केन्द्रित निकायले मानव अधिकारलाई मजाक बनाएको छ। इजरायल प्रति मानव अधिकार परिषद सधैँ पूर्वाग्रही हुने गरेको भन्दै राजदूत हेलीले बाहिरिने विषयमा पुनर्विचार गरिरहेको अघिल्लो वर्ष पनि बताउनु भएको थियो। स्विजरल्यान्डको जेनेभामा 2006 स्थापना भएको परिषदले मानव अधिकार सम्बन्धमा प्रश्न गर्दै सकिने देशहरूलाई समेत सदस्य बनाएको भन्दै आलोचना हुँदै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार नीतिको जवाफमा युरोपेली संघ EUले आफ्ना सदस्य राष्ट्रमा भित्रिने अमेरिकी सामानमा पनि कर लगाएको छ। शुक्रबारबाट अमेरिकी सामानमा 2.8 युरो बराबरको कर कार्यान्वयनमा आएको BBCले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार विस्की, मोटरसाइकल तथा सुन्तलाको जुसमा कर लगाइएको हो। युरोपेली आयोगका अध्यक्ष जाक क्लाउड एन्सरले यस अघि अमेरिका युरोपेली सामानमा तर्क र इतिहास विपरीत कर लगाएकाले जवाफ दिनु परेको बताए। आयरल्याण्डको संसदलाई सम्बोधन गर्दै एन्सर EUले आफ्ना व्यापारिक स्वार्थलाई सुरक्षित राख्न आवश्यक जुनसुकै कदम चाल्ने बताए। उनले EUसँग अन्य कुनै विकल्प नरहेको समेत बताएका थिए। यसअघि ट्रम्प प्रशासनले गत मार्चमा स्टीलमा 25 र एल्युमिनियममा 10% अतिरिक्त कर लगाउने घोषणा गरेको थियो, जुन सुरुदेखि नियम लागू गरेपछि युरोपेली संघ, क्यानाडा, मेक्सिको तथा भारत लगायतका देश प्रभावित भएका थिए। अमेरिकी नीतिको विरोधमा भारतले पनि अमेरिकाबाट आयात गरिने कृषिजन्य वस्तु, स्टील, फलाम सहितका 29 प्रकारका सामानमा कर बढाउने बताएको छ। अगस्त 4 लागू हुने यो नयाँ करका कारण अमेरिकी बदाम, ओखर, चना लगायतका उत्पादन प्रभावित हुनेछन्। अफगानिस्तानको पश्चिमी बाग
घिस प्रान्तमा तालिबानको आक्रमणमा परि 16 अफगान प्रहरी सहित 18 जनाको मृत्यु भएको छ। मृत्यु भएकामा दुई सर्वसाधारण हुन्। इस्लामिक पर्व ईदका समयमा सरकारसँग 3 दिनका लागि युद्ध विराम गरेको तालिबानले आक्रमण सुरु गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। गत आइतबार रातिदेखि नै आफ्ना कार्यकर्तालाई हतियार उठाउने निर्देशन दिएको तालिबानले गत बुधबार 30 जना अफगानी सेनाको हत्या गरी बागदिस स्थित सैन्य शिविर कब्जा गरेको थियो। काबुलका एक प्रतिष्ठित सुरक्षा अधिकारीले बादघिस स्थित 8 चेकपोस्ट कब्जा गर्ने प्रयास जारी रहेको बताउनु भएको छ। अमेरिकी रक्षा मन्त्रालयले पेन्टागन आप्रवासी बालबालिकाका लागि करिब 20,000 बिछौना सहितको वासस्थान निर्माण गर्ने भएको छ। अमेरिकी सेनाका प्रवक्ताले जनाए अनुसार अमेरिकी स्वास्थ्य तथा मानवीय सेवा विभागको अनुरोधमा आप्रवासी बालबालिकाका लागि वासस्थानको व्यवस्था गर्न लागि हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गैर कानूनी रूपमा अमेरिका प्रवेश गरेका आप्रवासीका सन्तानलाई उनीहरूका बाबुआमाबाट अलग नगर्ने जनाएका थिए। अमेरिकी प्रथम महिला मेलानिया ट्रम्पले टेक्सास स्थित आप्रवासी बालबालिका रहेको शिविरहरूको भ्रमण गरेकी छिन्। आफू बालबालिकाहरूका लागि उनका बाबुआमासँग पुनर्मिलन गराउन चाहेको बताइन्। अमेरिकाले गत 6 सातामा करिब 2,300 बालबालिकालाई उनीहरूका आमा बुबाबाट अलग गरेको अधिकारीहरूले जनाएका छन्। अधिकारीहरूले उनीहरू गैर कानूनी रूपमा अमेरिका मेक्सिको सीमाबाट आफ्नो देश प्रवेश गर्दै आप्रवासीका बालबालिकालाई आमा बुबाबाट छुट्याउने अमेरिकी कदमको अन्तर्राष्ट्रिय स्तरमा आलोचना भएपछि आफ्नो विगतको अडानबाट ट्रम्प पछि हटेका थिए। ट्रम्पले बालबालिकालाई अभिभावकबाट अलग राख्ने नीति उल्ट्याउने आदेशमा हस्ताक्षर गरे पनि ट्रम्प आप्रवासीको अमेरिकामा हुने गैर कानूनी आगमन रोक्न भने आफू गम्भीर रहेको बताएका थिए। यसअघि ट्रम्पले अमेरिकालाई आप्रवासीहरूको शिविर बन्न नदिने बताउँदै जर्मन चान्सलर एङ्गेला मर्केल लगायत युरोपेली नेताहरूको तीव्र आलोचना गरेका थिए। अफ्रिकी मुलुक अल्जेरियाले विद्यालय स्तरीय वार्षिक परीक्षा अवधिभर मुलुकभर इन्टरनेट टेलिफोन र मोबाइल सेवा बन्द गरेको छ। सिट चोर्ने समस्या न्यूनीकरण र परीक्षाको प्रश्नपत्र बाहिरिन सक्ने सम्भावनालाई नियन्त्रण गर्न जुन 20 तारिकबाट लागू हुने गरी 25 तारिकसम्म सञ्चालन हुने परीक्षाको अवधिभर मुलुकभर इन्टरनेट टेलिफोन र मोबाइल सेवा बन्द गर्ने गरिएको सरकारी अधिकारीलाई उद्धित गर्दै बिबिसीले जनाएको छ। सन् 2016 अल्जेरियामा सबैभन्दा बढी चिट चोरीसँगै र प्रश्नपत्र बाहिरिएका थिए। सोही समस्या न्यूनीकरणका लागि सन् 2017 नै परीक्षा अवधिभर इन्टरनेट एवं मोबाइल फोन लगायत सेवा बन्द गर्न सरकारवालाले माग गर्दै आएका थिए। शिक्षा मन्त्रालयले परीक्षा अवधिभर सामाजिक सञ्जाल फेसबुक सेवा समेत बन्द गरिएको जनाएको छ। बेलायत युरोपियन युनियनबाट अलग ब्रेक्सिट हुने जनमत संग्रहको 2 वर्ष बितिसक्दा पनि कुन रूपमा अलग हुने भन्ने अन्यलमै छ। राजनीतिक रूपमा जति सजिलो देखिए पनि प्राविधिक व्यापारिक तथा अन्य कारणबाट ब्रेक्सिट प्रक्रिया सहज छैन। युरोपियन युनियन ईयूको इतिहासमा पहिलो पटक सदस्य राष्ट्र बाहिरिने भएकाले ईयूको पनि आफ्नो स्पष्ट नीति तय भएको देखिँदैन। बेलायतमा खास गरी ईयूबाट पूरा बहिर्गमन हुने, नजिक सम्बन्ध कायम राखिराख्ने, अर्को जनमत संग्रह गरी सबै निर्क्योल निकाल्नुपर्ने गरी 3 किसिमको राजनीतिक धारणा छ। यसले गर्दा बेलायतको राजनीति विभाजित बनेको छ। बेलायती प्रधानमन्त्री टेरेसा मेको कन्जर्भेटिभ पार्टीको संसदमा बहुमत छैन। प्रधानमन्त्री मे आफ्नै पार्टीभित्र पनि ईयू मुद्दामा ठूलो विवाद छ। बेलायती प्रधानमन्त्री मेले ईयू कमन मार्केट तथा भन्सार संघबाट अलग हुने नीतिको घोषणा पहिले नै गरेकी थिइन्। बेलायत सरकारले ईयूसँग नजिक रहन विशेष साझेदारी भनी 2 प्रस्ताव अगाडि सारेको छ। पछिल्लो भन्सार साझेदारी छ जुन सिमानामा ईयूका सामानको जाँच नहुने दोस्रो अत्याधिक सुव्यवस्थित भन्सार समझदारी छ जसले भन्सार जाँच न्यूनीकरण गर्नेछ। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी। इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। हामीसँग सूचना प्रविधि र रोचक प्रसङ्ग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रिणी। ब्रेक पछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसङ्गको। दक्षिण अस्ट्रेलियाको एडिलेडमा रहेको फिल्डर्स युनिभर्सिटीले चालक रहित बस सञ्चालन गरेको छ। प्रति घण्टा 30 किलोमिटरको गतिमा दौडने बस सुरुवात गरिएको हो। 5 वर्षको परीक्षणका लागि बुधबारदेखि सर्वसाधारणलाई सेवा दिने गरी सुरु भएको बसलाई फिल्डर्स एक्सप्रेस वा फ्लेक्स नाम दिइएको छ। 15 यात्रु बस्न मिल्ने बसमा एकजना सहयोगीले यात्रुहरूलाई आवश्यक निर्देशन दिनेछन्। बस कुन रूटमा चलाउने तय गरेर प्रोग्राम गरेपछि यात्रुहरूलाई सेवा प्रदान गरिन्छ। यात्राका लागि निशुल्क बुक गर्न
मिल्ने कारमा जीपीएस सेन्सर राडर लगायतका वैज्ञानिक पद्धतिहरू जडान गरिएको युनिभर्सिटीका सिभिल इन्जिनियर प्रोफेसर रोको जोटीले जनाएका छन्। तत्कालका लागि युनिभर्सिटीबाट नजिकको क्लोभली रेल स्टेशनसम्म मात्र सञ्चालनमा ल्याइएको चालक रहित कारलाई भविष्यमा मुख्य सड़कहरूमा समेत गुडाइने बताइएको छ। अस्ट्रेलियाका यातायात मन्त्री स्टेफन नोलले यो प्रविधि युक्त बसको सफल शुरूआत प्रविधिमा एक कदम अघि बढेको बताएका छन्। उनले भविष्यमा यस्तो प्रविधि दैनिक जीवनको एक हिस्सा हुने बताउँदै चालक रहित कारले सड़कलाई सुरक्षित हुन मद्दत पुर्याउने र यो सुरक्षित रहेको दावी गरेका छन्। न्यू साउथ वेल्स, पश्चिम अस्ट्रेलिया, विक्टोरियामा समेत यस्तै चालक रहित सवारी साधनको परीक्षण र सञ्चालनको तयारी भइरहेको छ। स्टोरेज पद्धतिमा गुगल ड्राइभले जमाएको आधिपत्यलाई केही हदसम्म भए पनि चुनौती दिँदै ड्रप बक्सले केही महत्वपूर्ण अपडेट ल्याउने भएको छ। कुनै फाइल नखोली पूर्वावलोकन गर्दा मात्र पनि सम्पादन, शेयर संख्या आदि देख्न सकिनेछ। यसको प्रोफेसनल र बिजनेस भर्सनमा कुनै फाइल हेर्ने दर्शकको विवरण पनि देखिन्छ। अपडेटको अर्को विशेषता आकर्षक प्रिभ्यू पनि हो। प्रयोगकर्ताले पोस्ट गरेका हरेक प्रतिक्रिया क्रमबद्ध रूपमा प्रिभ्यूको तल रहनेछन्। यति मात्र नभएर यस अपडेटमा परिष्कृत होम पेज पनि हुनेछ। प्रयोगकर्ताले स्टार अङ्कित गरेका र भर्खरै खोलेका फाइल समेत यसले देखाउनेछ। महत्वपूर्ण डेटाहरू चोरी हुने र संग्रह गर्न समस्या भएकाले त्यसबाट मुक्ति पाउन शोधकर्ताहरूले एउटा छुट्टै प्रविधियुक्त कम्प्युटरको विकास गर्नमा जुटेका छन्। खास गरी थुप्रै गोप्य डेटाहरूलाई थोरै ठाउँमा कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने बारे उनीहरू केन्द्रित भएका छन्। यसको सुरुवात अमेरिकी खुफिया नियोगले गरेको छ। नियोगले एउटा यस्तो कम्प्युटर विकसित गर्नमा जुटेको छ जसमा सूचनालाई डिएनए वा अन्य जैविक कणहरूमा स्टोर गरेर राख्न मिल्नेछ। सुन्दा अपत्यारिलो लाग्ने यो प्रविधिमा अमेरिकी नेसनल इन्टेलिजेन्स अन्तर्गतको इन्टेलिजेन्स एडभान्स रिसर्च प्रोजेक्ट एक्टिभिटीले हात हालेको छ। उसले हालै सार्वजनिक गरेको अनौठो यो यन्त्र बनाउने घोषणाले धेरैलाई चकित पारेको छ। इर्पाले भनेको छ, संस्थाले विकास गर्न चाहेको उपकरणमा पारम्परिक हार्ड ड्राइभको स्थानमा जैविक कणहरूको प्रयोग गरिनेछ। डेटा संग्रहका लागि प्रयोग गरिने यो माध्यमलाई मोलिक्युलर इन्टरफेसन स्टोरेज नाम दिइएको छ। यसको विकासका लागि 6 वर्षको कार्य योजना समेत तयार पारिएको छ। व्यक्तिगत जानकारीहरूको असीमित मात्रालाई सुरक्षित बनाउन पेन्टागनले सन् 2028 डिएनएमा आफ्नो संवेदनशील डेटालाई स्टोर गर्न चाहेको इर्पाले जनाएको छ। उसले विकसित गर्न लागेको डिएनए स्टोरेजमा लाखौं वर्षसम्म डेटाहरूको असीमित मात्रालाई स्टोर गर्न सक्ने क्षमता हुनेछ। अमेरिकी खुफिया अधिकारीले मानिसको वंशाणुको संरचनाका आधारमा त्यसको विकास गर्न जुटेको जनाएका छन्। बिल्कुलै नयाँ खालको यो स्टोरेज प्रणाली विकसित गर्न इर्पाले एउटा शोध टोलीको खोजी कार्य थालिसकेको छ। टिमलाई 10 वर्षभित्रै एक्जाबाइट स्केलमा जानकारी सुरक्षित बनाउने गरी डेटा संग्रह गर्ने उपकरण विकसित गर्नुपर्नेछ। गुगल होम र गुगल क्रोम कास्ट उपकरण ह्याक हुने देखिएपछि विश्व बजारमा ह्याकरमाझ खुसी छाएको छ भने गुगलका पदाधिकारी तनावमा छन्। ट्रिप वायरका अनुसन्धानकर्ता क्रेग योङको एक ब्लग पोस्ट अनुसार डिएनएस रिवाइन्डिङ प्रक्रिया अवलम्बन गर्दा यी उपकरण ह्याक गर्न सम्भव हुने गर्छ। यो प्रक्रिया अप्नाउँदा कुनै संक्रमित सफ्टवेयरले यी उपकरणका माध्यमबाट नेटवर्कमा सजिलै प्रवेश गर्न पाउँछन्। त्यसपछि त्यहाँ रहेका संसाधनमा पहुँच बढाउन यिनलाई गाह्रो हुन्न। सुरुमा डिभाइसका स्थान मात्र ट्र्याक गर्न मिल्ने भनिए पनि थप अनुसन्धान नेटवर्कमा रहेका सम्पूर्ण डाटा ह्याक हुने देखाएपछि प्रयोगकर्ता त्रसित छन्। नेपाल टेलिकमले आफ्नो सबै सेवा अब मोबाइल एपबाटै दिन मिल्ने गरी एप परिमार्जन गरेको छ। टेलिकमको परिमार्जित एपबाट कम्पनीले प्रदान गर्ने विभिन्न सेवाको बिल तिर्ने, रिचार्ज कार्ड स्क्यान गरी रिचार्ज गर्ने, आफ्नो ब्यालेन्स थाहा पाउने, डाटा किन्ने जस्ता सेवा लिन सकिन्छ। एपले प्रयोगकर्ताले तिर्न बाँकी रकम र रहेको ब्यालेन्स बारे समेत जानकारी दिनेछ। टेलिकमले दिने सबै अफरको विवरण समेत एपमा राखिएको छ, जसका कारण प्रयोगकर्ताले आफूलाई आवश्यक प्याकेज खरिद गर्न सक्छन्। यस्ता प्याकेज खरिद गर्ने प्रयोगकर्ताको संख्या बढ्दै गएको टेलिकमले जनाएको छ। नेपाल टेलिकमले सस्तो दरमा कल गर्न सकिने सेवा फ्यामिली एन्ड फ्रेन्ड्स प्याकेज पनि एपबाटै सुचारू गर्न सकिन्छ। टेलिकमको यो सेवाले 5 नम्बरमा सस्तो दरमा कल गर्ने सेवा दिन्छ। अक्युलसले फोर्स फिल्ड भीआरसँग सहकार्यमा एन फ्रैंक नेदरल्यान्ड्सको एम्स्टर्डम स्थित नै प्रविधि ल्याएको छ। दोस्रो विश्वयुद्धमा जर्मन सेनाले मचाएको आतंकबाट बच्न एक फ्रैंकले सो घरमै लुकेर डायरी लेखेकी थिइन्। 89 जन्मोत्सव जुन 12 उनकै घरमा यो प्रविधि लोकार्पण गरियो। 25 मिनट लामो भर्चुअल भ्रमणमा एप्लिकेशन प्रयोगकर्ताले एन फ्रैंकको घरको हरेक कुना काप्चाको समेत अवलोकन गर्न पाउँछन्। युद्धताका यो घर जुन अवस्थामा थियो अहिले पनि यथावत छ। यो एप्लिकेशन अक्युलस स्टोरबाट 7 भाषामा डाउनलोड गर्न सकिन्छ। अन्य ऐतिहासिक समाचार का लागि पनि यस्तै एप्लिकेशन बनाउन सके युगौंसम्म यिनको अस्तित्व सुरक्षित राख्न सघाउ पुग्नेछ। श्रोता अब लागौं रोचक प्रसंगतर्फ।
भारत सरकारले महामारी प्राकृतिक विपद वा अन्य कुनै संकटपूर्ण अवस्थामा आम सर्वसाधारण माझ हुने औषधिको समस्या अन्त्य गर्न औषधि बैंक खोल्ने तयारी गरेको छ। सरकारले स्थापना गर्ने बैंकले भारतमा मात्र नभई विदेशमा समेत औषधि आपूर्ति गर्नेछ। भारतको स्वास्थ्य मन्त्रालयले तयार पारेको प्रस्ताव अनुसार सबै औषधि उत्पादक कम्पनीले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत पछिल्लो 3 वर्षको औसत नाफाको कम्तीमा 1% बराबरका औषधि बैंकका लागि छुट्याउनु पर्नेछ। बैंकमा जम्मा भएका औषधिलाई स्वास्थ्य संकटका बेला भारतमा मात्र नभई विदेशमा समेत उपलब्ध गराउने व्यवस्था प्रस्तावमा गरिएको छ। न्यूजील्याण्डकी प्रधानमन्त्री जसिन्डा अर्डनले पदमा बहाल रहँदा नै सन्तानलाई जन्म दिएकी छिन्। केही महिना अघि आफू गर्भवती रहेको खुलासा गरेकी आर्डनले छोरीलाई जन्म दिएकी हुन्। आर्डन प्रधानमन्त्री पदमा बहाल रहँदा सन्तानलाई जन्म दिने दोस्रो नेत्री हुन्। यसअघि पाकिस्तानकी पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोले सन् 1990 प्रधानमन्त्री पदमा रहँदा आमा बनेकी थिइन्। अर्डनलाई राजधानी अकल्यान्डको एक अस्पतालमा भर्ना गरिएको थियो। छोरी जन्मिएपछि अर्डनले सामाजिक सञ्जाल मार्फत अस्पतालका कर्मचारीलाई धन्यवाद दिएकी थिइन्। आर्डनले आफूले जन्माएको बच्चाको तौल 3.31 किलोग्राम रहेको जनाउँदै शिशुको स्वास्थ्य राम्रो रहेको उल्लेख गरेकी छिन्। 37 वर्षीय आर्डनले 6 साताका लागि सुत्केरी विदा लिएकी छिन्। उनले विदा लिएसँगै न्यूजील्याण्डका उपप्रधानमन्त्री विन्सेन्ट पिटर्स कार्यवाहक पदेका छन्। यद्यपि उनले महत्वपूर्ण मुद्दाका साथै मन्त्री परिषद दस्तावेजबारे आफूले अध्ययन गर्ने जनाएकी छिन्। सामाजिक सञ्जाल मार्फत आर्डनले आफूलाई निकै भाग्यमानी महसुस भएको बताइन्। उनले प्रेमी क्लार्क गेफर्डले बच्चाको जन्मसँगै आफूलाई निकै भाग्यमानी ठानिरहेको जनाए। आमा बन्ने लगत्तै आर्डनलाई विभिन्न राजनीतिज्ञले उनलाई न्यूजील्याण्डकी पूर्व प्रधानमन्त्री हेलर क्लार्क र अस्ट्रेलियाली प्रधानमन्त्री माल्कम टर्नबुलले पनि बधाई दिएका छन्। गत वर्ष अक्टोबरमा प्रधानमन्त्री पदमा निर्वाचित आर्डनले यसै वर्षको सुरुमा आफू गर्भवती भएको खुलासा गरेकी थिइन्। उनी सन् 1856 यता सबैभन्दा कम उमेरकी न्यूजील्याण्डकी प्रधानमन्त्री हुन्। हवस्त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौ। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित रमेश र म दिवा बिदा हुन्छौ। नमस्कार।